यार बाजेले चाहिँ चिज हातिरहेको हेलो सबैजनालाई वेलकम टु द माई न्यू ब्लग। खाता चाहिँ म होइन साइकल राइडिङ गर्न आज मेरो राकुलालाई लिएर म गइरहेको छु र मेरो साउ पनि हुनुहुन्छ, उहाँ चाहिँ मेरो साउजी हो। आज चाहिँ हामी हेरौँ कहाँ कहाँ पुगिँदो रहेछ ड्याङ है गाइड्स। पुरा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, मन पऱ्यो। म सुरु भइसकेको छ साउजी। मौसम छ, पानी नपर्दै त हुन्थ्यो। हेरौँ के हुन्छ, पानी पऱ्यो भने त रुचिन्छ आज। Easy peasy guys, easy peasy. Let's just begin the journey guys. ल गाइज अब चाहिँ हामी हेरेस्तो पार्कतिर जाँदैछौँ है। के कस्तो हुन्छ ब्लग प्लिज मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अब चाहिँ गन्तव्य हामी धेरै सुरु भइसकेको छ गाइज। हजुरहरूको लागि भनेर हामीले यति दुःख गरिरहेको छु होइन, प्लिज सपोर्ट देखाइदिनु। नयाँ च्यानल हो, केही सपोर्टै छैन गाइज। साउजी त अगाडि बत्तिरहेका छन् है गाइज, देख्न सक्नुहुन्छ। अब उनीहरू त यहीँ जन्मेर हुर्किएर बुढो भए मान्छे, अब हामीले त कहाँ सकिन्छ र अनि साइकल कुदाएर उनीहरूसँग। हामीलाई सकिँदैन, जे भयो नि यसो रमाइलो है गाइज। ब्याकग्राउन्डमा चाहिँ मैले ढुट्टो म्युजिक बजाइरहेको छु कि गाइज, त्यही भएर कपिराइट आउँछ होइन, कपिराइट आउँछ। त्यही भएर मैले चाहिँ साउन्ड हटाइदिएँ। अब यहाँ घुम्ती यता र उता कतै चाहिँ बाटोहरू खचाङ खुटुङ छ होइन गाइज। भिडियो चाहिँ राम्रो आएको होला, त्यसको लागि माइन्ड नगरिदिनु। अब साउन्ड मैले मारिदिएँ किनभने त कपिराइट आउँछ। आज चाहिँ होइन यहाँ इस्टर छ, रोमानियामा इस्टर छ आज भोलि पर्सि 3 दिन। त्यस कारणले मान्छेहरू कोही छैनन्, पुरा खाली छ रोड। त्यही भएर पुरा बिन्दास पाराले हामी चिल भएर हिँडिरहेको छौँ है। अहिले कोही छैनन्, खाली छ सब आफ्नो यो गाइड जता हालिदिए नि जे गरे नि। नत्र अरू बेलामा त यत्रो खुट्टा हाल्ने ठाउँ पनि हुँदैन गाइज। बाटो नि हिँड्न पाइँदैन, ठोके मान्छेसँग साइकल कुदाउने त छोडिदिनु।
निलो आकाश, खाली रोड, साइकल, त्यही माथि राइडर। इमेजिन गाइज, इमेजिन। जिन्दगीको फुल मजा छ है गाइज, जिन्दगीको फुल मजा। मैले त अब सब मजा लिएँ होइन गाइज। म आफ्नो ड्रिमको लागि बाँचिरहेको हो, म आफ्नो लागि बाँचिरहेको छु। अब हजुरहरू नि आफ्नो ड्रिम फलो गर्नु होला, आफ्नो लागि बाँच्नु होला, आफ्नो भविष्यको लागि बाँच्नु होला गाइज। यस्तै त छ अब। अब चाहिँ हामी होइन अल्बलुइयानिर आइपुग्न लाग्यो गाइज। अल्बलुइयानिर आउनु लाग्यो। त्यहाँ चाहिँ ठुलो राउन्ड छ, बुलेवार्ड छ होइन। त्यसपछि चाहिँ हामी सिधै कुद्छ। बाटो त जताततै सिधै नै हो, जे भने आज चाहिँ पुरा फ्री छ होइन। रोड मजा आइरहे गाइज, फुल राइडिङ। This is Albaluia guys. आज पुरै राउन्ड छ होइन, गोलो। अब चाहिँ हामीले क्रस हान्नुपर्छ। चाहिँ हामी अल्बलुईबाट उनेरी, प्याचा उनेरी जाँदैछौँ गाइज। त्यहाँबाट कता कता हुन्छ अब हेरौँ। साउले आज कहाँ कहाँ लैजान्छ। आज चाहिँ यत्तिकै मसँग राम्रो थियो, अनि ल हिँड्नु न त भनेर दुई दाजुभाइ मिलेर हिँडेको गाइज होइन। भने त अर्को रोड बाइक लिएर हिँड्छ कहिलेकाहीँ टुरमा जाने बेलामा। रोड बाइक लिएर हिँडेको पनि ब्लगहरू पछिल्ला भिडियोहरूमा देख्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला।
हाम्रो सबसँग त सकिँदैन है गाइज उनीहरू अब यहीँको मान्छे जता नि हिँडिदिन्छ चेन्ज गरिदिन्छ मतलब छैन हामीलाई चाहिँ पाना भग्यो जस्तो मेकिङलाई गाइज I think we need to put some oil in your chain. No, it's heavy. यहाँ चाहिँ एउटा खाल्डो थियो भने गाइज म अस्ति नै डेन्जर लडेको मेरो रामप्यारीमा हामी चाहिँ अहिले उनीहरू आइपुग्नु लाग्यो गाइज यो ठाउँ त पहिला पनि भिडियोमा देखिसक्नु भएको छ हजुरहरूले Also, wearing was on it. Thank you. Boom. Yeah, I'm bad. Let's just use that. Guys.